पछिल्लो समयको मेगा स्टार नायक अनमोल केसीको आजको दिन समय पुग्दाखेरि 8 वटा चलचित्र रिलिज भइसकेको छ। त्यसैगरी पछिल्लो समयको रियल हिरो पल शाहको आजको दिन समय पुग्दाखेरि 6 वटा चलचित्र रिलिज भइसकेको छ। बक्स अफिस कलेक्सनमा कसको फिल्मले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गरेको छ त? बक्स अफिस कलेक्सनको किङ को हो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ मेगा स्टार नायक अनमोल केसीबाट। आजको दिन समय पुग्दाखेरि अनमोल केसीको 8 वटा चलचित्र रिलिज भइसकेको छ र अनमोल केसीले अभिनय गरेको सबै चलचित्र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय फिल्ममा सबैभन्दा धेरै पारिश्रमिक लिने नायकमा नम्बर 1 हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। मेगा स्टार अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यु गरेका हुन् भने होस्टेल फिल्म हेर्नुभएको दर्शकबिनहरूले मेगा स्टार अनमोल केसीलाई एकदमै धेरै मनपराउनु भएको थियो र पहिलो फिल्म नै सुपर हिट साबित भइसकेपछि मेगा स्टार अनमोल केसीले पछाडि फर्केर हेर्न परेको छैन। होस्टेल फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा होस्टेल फिल्म सुपर हिट साबित भएको थियो। त्यसपछि अनमोल केसीले जेरी फिल्ममा अभिनय गरेका थिए। जेरी फिल्म फुल लभ स्टोरीमा आधारित रहेको थियो। दर्शकले जेरी फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। जेरी फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। त्यसपछि मेगा स्टार नायक अनमोल केसीको ड्रिम्स फिल्म आएको थियो। दर्शकले ड्रिम्स फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। त्यसपछि मेगा स्टार नायक अनमोल केसीको गाजलु फिल्म आएको थियो। गाजलु फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र गाजलु फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। गाजलु फिल्म रिलिज भएको करिब 2 वर्षको ग्यापपछि मेगा स्टार अनमोल केसीको एक्सन र लभ स्टोरी मुभी क्री फिल्म रिलिज भएको थियो। क्री फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। क्री फिल्म हेर्नुभएको दर्शकबिनहरूले मेगा स्टार नायक अनमोल केसीको एक्सन पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो र क्री फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। त्यसपछि अनमोल केसीको करिब 1.5 वर्षको ग्यापपछि क्याप्टेन फिल्म रिलिज भएको थियो। क्याप्टेन फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। क्याप्टेन फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसपछि मेगा स्टार अनमोल केसीको एमेर हजुर 3 रिलिज भएको थियो। एमेर हजुर 3 पनि रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। एमेर हजुर 3 रिलिज भएको 3 वर्षको ग्यापपछि यही वैशाख 1 गतेबाट अनमोल केसीले अभिनय गरेको एमेर हजुर 4 फिल्म रिलिज भइरहेको छ। एमेर हजुर 4 फिल्मले पनि 1 हप्तामै रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। यसरी मेगा स्टार अनमोल केसीको ब्याक टु ब्याक 8 वटा चलचित्र रिलिज भइसकेको छ भने 8 वटै चलचित्र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। ती 8 वटा चलचित्रहरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन भने एमेर हजुर 3 गर्न सफल भएको थियो। एमेर हजुर 3 नेपाल र नेपाल बाहिर गरेर 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अनमोल केसीले अहिलेसम्म अभिनय गरेको चलचित्रहरूमध्ये सबैभन्दा धेरै कमाउने चलचित्रमा एमेर हजुर 3 पर्न सफल भएको छ। अब चर्चा गरौँ रियल हिरो पल शाहको बारेमा। एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ।
पल शाहले म्युजिक भिडियो हुँदै नेपाली कथानक चलचित्र नाइन भन्नु ल चारबाट डेब्यू गरेका हुन्। दर्शकले नाइन भन्नु ल चारलाई एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। त्यसपछि पल शाहको म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। म यस्तो गीत गाउँछु फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले पल र पूजाको जोडीलाई म यस्तो गीत गाउँछु फिल्ममा एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि पल शाहको जोनी जेन्टलम्यान फिल्म रिलिज भएको थियो। दर्शकले जोनी जेन्टलम्यान फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि पल शाहको शत्रुगते फिल्म रिलिज भएको थियो। शत्रुगते फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा शत्रुगते फिल्म सुपर हिट साबित भएको थियो। र शत्रुगते फिल्म रिलिज भएको डेढ वर्षपछि पल शाहको वीर विक्रम 2 रिलिज भएको थियो। वीर विक्रम 2 पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा वीर विक्रम 2 पनि सुपर हिट साबित भएको थियो। र वीर विक्रम 2 फिल्म रिलिज भएको करिब 2.5 वर्षको ग्याप गत वर्ष फागुन 13 पल शाहले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 रिलिज भएको थियो। म यस्तो गीत गाउँछु 2 पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा म यस्तो गीत गाउँछु 2 पनि सुपर हिट साबित भइसकेको छ। यसरी पल शाहले अभिनय गरेको 6 फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। ती 6 चलचित्रहरूमध्ये पल शाहले अभिनय गरेको शत्रुगते चलचित्रले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। शत्रुगते फिल्मले 12.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। यसरी मेगा स्टार नायक अनमोल केसीले अभिनय गरेको चलचित्रहरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन भने एमेर हजुर 3 गर्न सफल भएको थियो 10 करोडभन्दा माथि। त्यसै गरी पल शाहले अभिनय गरेको चलचित्रहरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन भने शत्रुगते फिल्मले गर्न सफल भएको थियो 12.5 करोडभन्दा माथिको ग्रस कलेक्सन। बक्स अफिस कलेक्सनमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पल शाह पर्न सफल भएका छन्। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु हजुरहरूलाई। मेगा स्टार नायक अनमोल केसी त्यसै गरी रियल हिरो पल शाह कस्तो लाग्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।